राष्ट्रपति रामचन्द्र पौडेलको भारतमा गराएको स्वास्थ्य उपचारको खर्च बापतको 55 लाख रुपैयाँ सरकारले नै बिहोर्ने भएको छ। कान्तिपुर समाचारमा आज संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूको अवधि पुस मसान्तसम्म थप्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने मन्त्री परिषदको निर्णय। संसदीय समितिमा सभापति चयन प्रक्रिया केही दिनभित्रै अघि बढाउन प्रमुख 3 दल सहमत। फजुल खर्च रोक्न नसकेपछि सरकारको आम्दानी भन्दा खर्च धेरै। देशभरका अतिरिक्त हुला कार्यालय खारेज गर्ने सरकारको निर्णयले रोजगारी खोसिएको भन्दै कर्मचारी आन्दोलित। स्वचालित मूल्यमा जान आयल निगमको आनाकानी। अन्तर्राष्ट्रियमा साङ्घाई सहयोग संगठनको भर्चुअल शिखर सम्मेलन सम्बन्धी प्रसङ्ग र खेलकुदमा साफ च्याम्पियनसिप फाइनल खेलको अपडेट। नमस्कार, अब मुख्य समाचार। ललिता निवास प्रकरणका आरोपीमाथि प्रहरीले थाल्यो संगठित अपराधमा अनुसन्धान। थप 7 दिन थुनामा राख्न अनुमति। 17 जनालाई पक्राउ नगर्न सर्वोच्चको आदेश समेत खारेजीको माग। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG गठनको 8 वर्ष पूरा। भारतले नस्वीकार्दा प्रतिवेदन अलपत्र। विज्ञ भन्छन् कूटनीतिक दबाव पुगेन। कक्षा 12 को नतिजा आएको 2 महिनाभित्र स्नातक तह भर्ना गरिसक्ने गरी शैक्षिक क्यालेन्डर तयार। उच्च शिक्षाका लागि विदेशी विद्यार्थी रोकिने अपेक्षा। पश्चिमा मुलुकको प्रतिबन्ध र उत्तेजना विरुद्ध रुस अडिग रहने राष्ट्रपति पुटिनको दृढता। रुसी जनता अहिलेसम्मकै सबैभन्दा बढी एकताबद्ध रहेको दावी। र आइसिसी विश्वकप छनौटको प्लेअफमा नेपाल र आयरल्यान्ड बीचको खेल जारी। पहिले ब्याटिङ गरेको नेपालले दियो 269 रनको चुनौती। बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडप्ने विरुद्ध संगठित अपराधमा अनुसन्धान हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पक्राउ परेका 9 जनालाई संगठित अपराधमा अनुसन्धानका लागि अदालतबाट अनुमति पाएको हो। सरकारी जग्गा हडप्ने कृत्य गरेको अभियोगमा अनुसन्धान गरिरहेको प्रहरीले आज जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतबाट संगठित अपराधमा मुद्दा लैजाने म्याद लिएको छ। पक्राउ परेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मेन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन अधिकृत सहित पक्राउ परेका 9 जनालाई कृत्य र संगठित अपराधमा अनुसन्धानका लागि 7 दिनको म्याद दिएको छ। अदालतको अनुमतिसँगै 25 दिनभित्र कृत्य मुद्दा बुझाउनु पर्ने बाध्यात्मक अवस्थाबाट प्रहरीले राहत पाएको छ। अब पक्राउ परेकाहरूलाई 60 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान अगाडि बढाउन सक्नेछ। सरकारी जग्गा हडप्ने विरुद्ध प्रहरीको अनुसन्धानले अन्य 130 जनालाई अनुसन्धानको सूचीमा राखेको छ, जसमा पूर्व सचिव दीप बस्नेत सहित विशिष्ट पदाधिकारी फरारको सूचीमा छन्। ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सर्वोच्च अदालतमा निवेदन दिएको छ। आफूहरूलाई पक्राउ गर्न सक्ने सम्भावना रहेको भन्दै 17 जनाले दिएको रिट निवेदनमा सर्वोच्चले अन्तरिम आदेश दिएको थियो। उक्त आदेशकै कारण कलाधर देउजा, भूपेन्द्र मणिकेसी र सुरेन्द्र मान कपालीलाई गत साता प्रहरीले पक्राउ गरे लगत्तै छाड्नु परेको थियो। यो अन्तरिम आदेश कायमै रहेको अवस्थामा अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने व्यक्तिहरूलाई पक्राउ गर्नै नपाउने अवस्था आएपछि प्रहरीले महान्यायाधिवक्तामा फर्त आज सर्वोच्चमा निवेदन दिएको हो। न्यायाधीश ईश्वर खतेडाको जलासले 2079 साउन 19 मै अनुसन्धानका क्रममा उनीहरू सहित 17 जनालाई थुनामा बस्नु नपर्ने आदेश दिएको थियो। यही आदेश खारेजको माग गर्दै प्रहरीले निवेदन दिएको थियो। यो प्रकरणमा अनुसन्धान गरिरहेको CIB ले अहिलेसम्म 9 जनालाई पक्राउ गरिसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको भारत उपचारका क्रममा लागेको 55 लाख रुपैयाँ खर्च सरकारले नै बिहोर्ने भएको छ। खर्च भएको रकम भुक्तानी गरिदिन परराष्ट्र मन्त्रालयले हिजो अर्थ मन्त्रालयलाई पत्रचार गरेको छ। परराष्ट्र सचिव स्तरीय निर्णय अनुसार परराष्ट्रले अर्थलाई पत्र पठाएको हो। राष्ट्रपति पौडेलले स्वास्थ्य उपचारमा खर्च आफैले बेहोर्न चाहेको गत वैशाख 19 गते उनको स्वकीय सचिवालयले जनाएको थियो। तर राष्ट्रपतिका तर्फबाट उपचार खर्च तिर्ने पहल भने भएको थिएन। पेट तथा छातीमा समस्या देखिएपछि राष्ट्रपति पौडेलले नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा उपचार गराएर फर्किएका थिए।
सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद आगामी पुस मसान्तसम्म थप्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको हो। यी दुवै आयोगको म्याद असार मसान्तसम्म मात्र थियो। बाँकी अवधिमा आयोग सम्बन्धी कानुन संसदबाट ल्याउन सम्भव नभएपछि आयोगको कार्यावधि लम्ब्याउन सरकारले बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको हो। यसैगरी मन्त्री परिषद बैठकले निजामती सेवा अन्तर्गत विशिष्ट श्रेणीमा रिक्त रहेको सचिव पदमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा प्रमुख रहेका घनश्याम उपाध्यायलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा निजामती सेवाको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा श्री घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय भएको छ। सचिवमा 3 जना सिफारिस भएका थिए। निर्वाचन आयोगले तयार पारेको निर्वाचनसँग सम्बन्धित कानुनको एकीकृत मस्यौदामा निर्वाचनको मितिदेखि अवधिसम्मको विषयलाई स्पष्ट पार्न खोजिएको छ। गृह मन्त्रालय मार्फत संसदमा पठाउन तयार पारिएको कानुनको मस्यौदामा प्रस्ताव गरिएका विषय दलहरूको प्रवृत्ति हेर्दा सहजै स्वीकार्य नहुन सक्छ। तर यसले निर्वाचनलाई निष्पक्ष र मितव्ययी बनाउन सहयोग पुग्ने अपेक्षा आयोगले लिएको छ। आफू अनुकूल कानुन बनाउन खोज्ने राजनैतिक दलहरूको प्रवृत्तिकै बीच निर्वाचन आयोगले तयार पारेको मस्यौदामा कस्तो भूमिका रहन्छ भन्नेमा चाहिँ संशय पनि छ। निर्वाचन आयोगले तयार पारेको निर्वाचन सम्बन्धी एकीकृत कानुनको मस्यौदा सङ्घ, प्रदेश तथा स्थानीय तहमध्ये कुनैमा उम्मेदवार भएका व्यक्ति पराजय भएमा 5 वर्षसम्म अर्को क्षेत्रमा गएर उम्मेदवार बन्न नपाउने प्रस्ताव छ। समानुपातिक निर्वाचनबाट 2 पटकभन्दा बढी सांसद बन्न नपाउने, महिलालाई प्रत्यक्षतर्फ नै 33% उम्मेदवार बनाउनु पर्ने र फौजदारी कसुरमा मुद्दा दर्ता भएको व्यक्ति उम्मेदवार बन्न नपाउने विषय समेत मस्यौदामा समेटिएको छ। अर्कोतर्फ विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार प्रदान गर्ने विषयलाई सम्बोधन गर्नुपर्ने भनिएको छ। विगतमा निर्वाचनको मिति घोषणादेखि त्यसको कार्यकालसम्म विवादमा आउने गरेकोमा नयाँ कानुन संसदबाट पारित भए त्यो सँगै दलहरूको खर्चको पारदर्शितासम्मलाई सम्बोधन गर्न सकिने आयोगको भनाइ छ। अर्थ मन्त्रालयमा पठाएर त्यहाँका विज्ञहरूसँग सल्लाह गरेर छलफल गरेर उहाँबाट पहिलाको भन्दा यो नयाँ मस्यौदा चाहिँ वास्तवमा आर्थिक रूपमा चाहिँ अत्यन्त मितव्ययी हुन्छ भन्ने कुरो त्यहाँबाट राय आएपछि मात्रै यो चाहिँ छलफलको विषयवस्तु हुने भएको हुनाले अहिले हामीले बनाएको चाहिँ पुराना निर्वाचन ऐन नियमभन्दा धेरै मितव्ययी निर्वाचन ऐन नियम बन्छ भन्ने चाहिँ आयोगले विश्वास गर्छ। तर राजनीतिक दलहरू पाएसम्म आफू अनुकूलकै कानुन खोज्छन्। कानुनको छिद्रमा खेल्दै राजनीतिक दलहरूले उम्मेदवारको योग्यतामाथि उठ्ने गरेका विषय रोक्दै आएका थिए। निर्वाचन व्यवस्थापनकै पाटोमा समेत समस्या रहेकाले निर्वाचन मिति आयोगले नै घोषणा गर्नुपर्ने वा कानुनमा नै व्यवस्था गर्ने लगायतका प्रस्ताव ठिक रहेको विज्ञहरूको बुझाइ छ। नो भोटका कुराहरू, त्यसपछि गइसकेपछि मतदाता नावलीहरू पनि स्थानीय तहबाट सङ्कलन गर्ने कुराहरू र त्यसपछि यो समानुपातिकमा जति पटक पनि चाहिँ एउटै व्यक्ति आइराख्ने पर्ने पक्षका कुराहरू है, यो आदि इत्यादि कुराहरू जुन कुरोहरू हुनै पर्ने थियो स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि, त्यो कुरोलाई चाहिँ अहिले अलिकति चाहिँ के भने अगाडि बढेको अनुभूत गरेको छु मैले। कमजोर कानुन हुँदा राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता मात्रै कमजोर छैन, एक पटक पराजित भए अनेक उपाय लगाएर भए पनि सदनमा पुग्ने प्रपञ्च रच्ने गरेका घटना सामान्य जस्तै छन्। पछिल्लो पटक सप्तरीबाट पराजित जसपाका अध्यक्ष उपेन्द्र यादव आफ्नै सांसद राम सहाय प्रसाद यादव निर्वाचित बाराको चुनावी क्षेत्र खाली गराएर आफू निर्वाचित भए। अहिले त्यसका लागि आयोगले गरेको प्रयत्न मूर्त रूप लिन सके धेरै कुरामा सुधार हुने छ। निर्वाचन आयोगले यसरी जुन इस्यु जुन फ्लोट गर्यो नि, यो त पब्लिक प्रपर्टी भयो नि एक किसिमले। अब यसरी चाहिँ निर्वाचन आयोगले एउटा मस्यौदा गरेर मस्यौदालाई पब्लिकली उसले चाहिँ फ्लोट गरेपछि त यो त पब्लिक प्रपर्टी भयो नि, होइन? त्यस कारणले दलहरू चाहिँ मेरिटबाट पछि हट्न गाह्रै हुन्छ। अहिले सबैभन्दा बढी खर्किएको पाटो नै सुशासन हो। आयोगले गरेका प्रस्ताव कार्यान्वयन भए निर्वाचन प्रणालीमै सुधार हुने र सुशासन कायम गर्न धेरै हदसम्म सजिलो हुने बुझाइ विज्ञहरूको छ।
हामी चाहिँ व्यवहारिक हुनु पर्यो। हाम्रो मुलुक र चाहिँ हाम्रो मुलुकवासीहरूको चेतनाको स्तरदेखि लिएर हाम्रो हैसियतसम्म विचार गरेर यी सबै कुराहरू हुनुपर्ने हुन्छ। प्रत्येक नागरिकलाई मताधिकारको अधिकार सुरक्षित गर्ने दायित्व आयोगको हो, तर आवश्यक कानुनको जुहो गर्ने जिम्मेवारी भने सरकारको हो। स्वच्छ र मितव्ययी निर्वाचन लोकतन्त्र र सुशासनका आधार स्तम्भ हुन्। त्यसैले अहिले एकीकृत गर्दै गरिएका निर्वाचनसँग सम्बन्धित कानुनहरू यिनै विषयमा केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। महालेखा नियन्त्रकको कार्यालयले केही राजनैतिक दलहरूको लेखा प्रतिवेदन तोकिएको मापदण्ड अनुसार नबुझाएको निष्कर्ष सहितको प्रतिवेदन निर्वाचन आयोगलाई दिएको छ। निर्वाचन आयोगले 91वटा राजनैतिक दलको लेखा प्रतिवेदन अध्ययन गर्न महालेखालाई दिएको थियो। आयोगको आग्रहमा महालेखाको टोलीले गरेको अध्ययनपछि बुझाएको प्रतिवेदनमा ढाँचा मिलाउने गरी निर्देशन दिन सुझाव दिएको हो। आयोगले चित्त नबुझेको अवस्थामा परीक्षण गराउन सक्ने अधिकार प्रयोग गर्दै महालेखालाई अनुरोध गरेको थियो। आयोगले यसपटक दलहरूले बुझाएको प्रतिवेदनमाथि मात्रै अध्ययन गर्न लगाएको हो। उसले आवश्यकता महसुस गरेको अवस्थामा दलहरूको श्रेष्ठतामाथि नै परीक्षण गराउन समेत सक्ने प्रावधान छ। उठाउन मिल्ने चाहिँ खर्च रकमहरू उठाइएको छ कि कानुनले वर्जित गरेका चिजहरू उठाइएको छ, अथवा क्यारी फरवार्डहरू, ब्याङ्क ब्यालेन्सहरू के छन्, ब्याङ्क स्टेटमेन्टहरू के छन्। अहिले उहाँले अडिटरले दिएको प्रतिवेदनमाथि आयोगमा बसेर मात्रै टेस्ट गर्नुभयो र केही कागजातहरू नपुगेको कागजातहरू आयोग मार्फत उहाँहरूले दलसँग माग गरेर हेर्नुभयो। र अब यसलाई आगामी दिनमा आयोगले योभन्दा अझ अगाडि बढेर उहाँहरूको दलको श्रेष्ठता नै जाँच गर्न पनि सक्छ। आयोगले पछिल्लो समय पारदर्शिताका लागि दलहरूका आर्थिक गतिविधिमाथि निगरानी बढाउने प्रयत्न गरेको छ। आयोगले दिएको समयसीमाभित्र नबुझाउने केही दलहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी समेत गरेको छ। अब जनताको आवाज। आज हामीले जनताको आवाज प्रायोजक राजनीतिक दलहरूको आर्थिक क्रियाकलापलाई पारदर्शी बनाउन के गर्नुपर्ला? जनताको आवाज अडिट नै गरेर यसो सार्वजनिक गर्दा नै राम्रो। दलका आफ्ना गतिविधि आफ्ना क्रियाकलापहरू ठिक ढङ्गले सञ्चालन गर्ने हो भने राजनीति गर्ने व्यक्तिहरूको आर्थिक क्रियाकलाप पारदर्शी नै हुन्छ। करको दायरामा तिनलाई पनि ल्याउनु पर्छ। तिनीहरूको अडिट हुने हो र त्यो अडिट रिपोर्ट चाहिँ जनता सामु लाने हो भनेदेखि उनीहरू चाहिँ सङ्गठन उनीहरूको अझ मजबुत पनि हुन्छ। भुक्तानी दिने चेक मार्फत डिपोजिट गराउने ब्याङ्किङ मार्फत गएपछि सम्पूर्ण कुरा पारदर्शी हुन सक्छ। राजनीतिक दलले बिल भाउचर पारदर्शी गरी सही ठाउँमा पुर्याइदिनुपर्छ। राजनीतिक दलहरूले जे जति पनि आम्दानी खर्च गर्छन् अब यसको अनुगमन पनि हुनु पर्यो। कागजपत्र सही राखेर बिल भाउचरहरू तयार गरेर राखिदिनु पर्यो। गर्दैनन् हुँदैन। दलका लेखा समितिहरूलाई चुस्त दुरुस्त बनाउने सरकारले अलिकति नियन्त्रण गर्नुपर्छ। हिसाब किताब छर्लङ्ग देखाइदिएपछि त कसैले औँलो उठाउन पाउँदैन। भएका बिल भरपाईहरू पारदर्शी तरिकाले चाहिँ सबैले जानकारी हुने गरेर देखाउनु पर्ने देखिन्छ। अडिट सार्वजनिक त गर्नै पर्छ। मिटिङ बैठकमा चाहिँ आमदानी यति भयो, यो वर्षको खर्च यति भयो भनेर सबैलाई चाहिँ सुनाउनु पर्यो। नेताहरूमा चाहिँ के हुनु पर्यो, एउटा इमान्दारिता हुनु पर्यो। स्रोत के हो त्यो चाहिँ सबै जनतालाई एउटा जवाबदेही रूपमा उत्तरदायी रूपमा उनीहरूले चाहिँ जानकारी गराउनु पर्छ। दलहरू सञ्चालन गर्ने मान्छेहरू चाहिँ जिम्मेवार बन्नु पर्यो। पारदर्शी तरिकाले उसको बिल भरपाई बुझाएर फर्चोट गरिदिनु पर्यो। उनीहरूको खर्च विवरण चाहिँ समय समयमा सार्वजनिक गर्नुपर्छ। आर्थिक कारोबार भएको हुन्छ त्यसको चाहिँ पारदर्शी रूपमा लेखा परीक्षण गर्ने। एभ्री ट्रान्जेक्सन राख्न पर्यो, सफ्टवेयरमा राखेर डिस्प्ले गरिदिने सबैलाई। कमिसन घोषखरीका कुराहरू कम भयो भने चाहिँ एउटा आर्थिक पारदर्शिता त्यहाँनिर पनि देखिन्छ। ब्रेकपछि पुनः स्वागत छ। सुनसरीको इटहरीको मुख्य चोकमा ट्रिपरको ठक्करबाट स्कुटरमा सवार महिलाको मृत्यु भएपछि इटहरी तनावग्रस्त बनेको छ। दिउँसो 3 बजेतिर ना 1 ख 9107 नम्बरको ट्रिपरको ठक्करबाट स्कुटरमा सवार एकजना महिलाको मृत्यु र अर्की एकजना घाइते भएपछि प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप समेत भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास प्रहार गरेको छ भने झडपमा 6 जना प्रहरी घाइते भएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। मृतक र घाइतेको पहिचान खुल्न सकेको छैन।
सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि लगायतका विषयमा हेरफेर या पुनरावलोकनका लागि सुझाव दिन गठित प्रबुद्ध व्यक्तिको समूह इपिजी को पहिलो बैठक सन् 2016 जुलाई 4 अर्थात् 7 वर्ष अघि आजकै दिन काठमाडौँमा बसेको थियो। इपिजीले 5 वर्ष अघि नै साझा प्रतिवेदन समेत तयार पार्यो। काठमाडौँमा भएको इपिजीको 9औं बैठकले प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने जनाएको थियो। तर भारतले अहिलेसम्म स्वीकार नगर्दा इपिजी प्रतिवेदन अलपत्र जस्तै बनेको छ। न त नेपालले प्रतिवेदन बुझ्न भारतलाई दबाब नै दिन सकेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको 2068 कार्तिकमा भएको भारत भ्रमणका क्रममा सन् 1990 को सन्धि लगायतका विषयमा दुवै देशका प्रबुद्ध व्यक्तिको समूह इपिजी गठन गरेर छलफल गर्ने सहमति भयो। सोही अनुसार 2071 साउन 19 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला 4 सदस्य रहने गरी इपिजी गठनको सहमति भयो। 2072 मा दुवै देशले आफ्नो टोली घोषणा गरे। इपिजीलाई सन् 1950 को सन्धि पुनरावलोकन, आपसी सम्बन्ध सुधार, जल तथा पारवहन सम्झौता र सीमा सुरक्षा तथा व्यापार लगायतका विषयमा छलफल गरी सुझाव पेश गर्ने जिम्मेवारी दियो। जस अनुसार पहिलो बैठक 2073 असार 20 र 21 गते काठमाडौँमा बस्यो। दुई देश बीचका पुराना सबै दस्तावेज, अध्ययन, सीमा क्षेत्रमा अन्तर्क्रिया, विज्ञसँग वार्ता र छलफलपछि 9 चरणसम्म द्विपक्षीय छलफल गरेर इपिजीले 2075 असारमा साझा प्रतिवेदन तयार पार्यो। इपिजीले काम सिद्ध्यायो। त्यसपछि इपिजी सम्बन्धी केही पर्यो अनि काम सिद्ध्याइसकेपछि पनि प्रतिवेदन नै औपचारिक रूपमा बुझाउने भन्ने व्यवस्था गर्नलाई, अरू कुरा गर्नलाई, इत्यादि गर्नलाई बाँकी काम चाहिने इपिजीका संयोजकहरू हाम्रो तर्फबाट भेगबहादुर थापा हुनुभयो, उताबाट भगत सिंह कोश्यारी हुनुभयो, भारतबाट को जिम्मा लगाऊँ। त्यसैले इपिजी त अहिले छैन। अब त सरकारले विचार गर्ने हो कि अब के गर्ने। सरकारले नै गठन गरेको हो, अब सरकारले निर्णय गर्नुपर्छ यो प्रतिवेदनलाई के गर्ने। प्रतिवेदनमा राजनीति, सुरक्षा र सीमा सम्पर्क सञ्जाल र वित्तीय सहायता, वाणिज्य र पारवहन, ऊर्जा, जलस्रोत, शिक्षा र संस्कृति जस्ता द्विपक्षीय मामिला मसिनो ढङ्गले केलाएर सबै असहमति चिर्ने बाटो देखाइएको छ। तर भारतले उक्त प्रतिवेदन अझै स्वीकार गरेको छैन। इपिजी प्रतिवेदनमा के विषय समेटिएका छन् भन्ने अझै पनि सार्वजनिक भएको छैन। तर त्यति बेला भारतीय टोली संयोजक भगत सिंह कोश्यारीले नेपालको पक्षमा निर्वाह गरेको भूमिकाप्रति भारत सन्तुष्ट थिएन। सोही कारण प्रतिवेदन तयार भएको 5 वर्ष हुँदा पनि भारतले प्रतिवेदन बुझ्न मानेको छैन। भारतले पनि मलाई त होइन हामी बुझ्छौँ भनेकै हुन्। परराष्ट्र मन्त्री, पहिलेको परराष्ट्र मन्त्री सुषमा स्वराजले भन्नुभएको हो, अनि प्रधानमन्त्री मोदीजीले पनि एकपटक भन्नुभएको हो। त्यसैले बुझ्दैनौँ चाहिँ नि नभन्ने, तर बुझ्ने प्रक्रिया चाहिँ भएको छैन। इपिजीको नियमित बैठकमा भारतीय पक्षले नै खुला सिमाना व्यवस्थापनको कुरा उठाउँदै स्मार्ट बोर्डर अन्तर्गत विद्युतीय परिचय पत्र अनिवार्य र निश्चित सीमा बिन्दुबाट मात्र आवत-जावतको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको थियो। तर पछि भारतले सीमा क्षेत्रका नागरिकको पारिवारिक, सामाजिक र व्यापारिक सम्बन्ध भएकाले खुला सिमाना यथावत गर्नुपर्ने प्रस्ताव ल्याएको थियो। सीमा सुरक्षा र वर्षौंदेखिको सम्बन्ध सुधारका लागि गहन छलफलबाट निकालिएको त्यति महत्त्वपूर्ण दस्तावेजलाई स्वीकार नगरी अल्झाउन नमिल्ने जानकार बताउँछन्। त्यसको व्यवहारिक बनाउने कोसिस गर्न खोजिया हो भारतले भने पनि नेपालका तर्फबाट त्यस्तो हुन दिनु हुँदैन। त्यो तहमा भएका समझदारीहरू, त्यो उच्च तहमा गरिएका सहमतिहरू, त्यसका आधारमा गरिएका अभ्यासहरूलाई र सहमति गरिसकेको विषयलाई उहाँहरू त्यसरी गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने, त्यसपछि त्यसलाई व्यवहारिक बनाउने हिसाबबाट उहाँहरू जानुहुन्छ भने पनि नेपाल त्यस हिसाबले जानु हुँदैन। भारतीय पक्षले इपिजी प्रतिवेदन न अस्वीकार गरेको छ, न यसबारे औपचारिक धारणा नै सार्वजनिक गरेको छ। प्रतिवेदनलाई दुवै मुलुकले बुझेको भए आपसी सीमा विवाद, 1950 को सन्धि लगायत विषयमा भएका असहमति सुल्झाउने बाटो खुल्न सक्थ्यो। तर यस्ता विवादका विषय थाँती रहँदा कूटनीतिक तिक्तता र असमझदारी झन गहिरिने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ,
काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चालु संसद अधिवेशनमा महत्त्वपूर्ण विधेयक किन पेश नभएका होलान्? ए सत्ताको अलमल, बी सहमति नजुटेर र सी बजेट अधिवेशन भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सत्ताको अलमलमा 47%, बी सहमति नजुटेरमा 27% र सी बजेट अधिवेशन भएरमा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत इपिजी प्रतिवेदन भारतले किन नबुझेको होला? ए स्वार्थ अनुकूल नभएर, बी दबाब नपुगेर र सी सम्बन्ध बिग्रने डर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कक्षा 12 को परीक्षाफल सार्वजनिक भएको 2 महिनाभित्र विश्वविद्यालयहरूले स्नातक तहको भर्ना गरिसक्नुपर्ने भएको छ। विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीलाई रोक्न विद्यार्थी भर्ना प्रक्रिया छिटो सुरु गर्न लागेको हो। यसका लागि राष्ट्रिय शैक्षिक क्यालेन्डरलाई अन्तिम रूप दिएको आयोगले विद्यार्थीको प्रवेश परीक्षा र भर्नामा एकरूपता आउने विश्वास लिएको छ। कक्षा 12 को परीक्षाफल सार्वजनिक भएको 60 दिनभित्र स्नातक तहको भर्ना गरिसक्ने गरी विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षाको राष्ट्रिय शैक्षिक क्यालेन्डर तयार गरेको हो। यस अनुसार वार्षिक प्रणालीमा सञ्चालन हुने शैक्षिक कार्यक्रमको पढाइ ढिलोमा मङ्सिर 1 सुरु गरी भदौ 15सम्म सक्ने र असोज 15 भित्र परीक्षा लिइसक्ने गरी क्यालेन्डर बनाइएको छ। सेमेस्टर प्रणालीमा भने कक्षा प्रारम्भ गरेको 5 महिनाभित्र नतिजा प्रकाशन गरिसक्ने उल्लेख छ। भर्ना प्रक्रिया सुरु भइसकेपछि 60 दिनभित्र भर्ना गरिसक्नु पर्दछ र कक्षा सुरु गरिसक्नुपर्छ। त्यो हिसाबले छ, त्यसमा समयमा तलमाथि हुन सक्दछ। तर के छ भने नेपालको सम्बन्धमा कुरा गर्दा चाहिँ 12 कक्षाको भर्ना परीक्षाफल प्रकाशित भइसकेपछि भर्ना गर्नुपर्ने हामीले हुन्छ। विश्वविद्यालय पछि फरक शैक्षिक क्यालेन्डरका कारण विद्यार्थीको प्रवेश परीक्षा भर्नाको समय र मितिमा एकरूपता छैन, जसका कारण विद्यार्थी र अभिभावक अन्योलमा पर्ने गरेका छन्। चिकित्सा तथा इन्जिनियरिङमा त प्रवेश परीक्षाको नतिजा प्रकाशन म्याचिङ लगायतका कारण भर्ना प्रक्रिया झन् ढिलो हुने गरेको छ। यसलाई पनि छिटो छरितो पार्न स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूले सुझाव दिएका छन्। अनि एकजना विद्यार्थी बिबिकिया जानु पर्यो, पेरेन्ट्स पनि जानु पर्यो, त्यो पेरेन्ट्सले पनि छुट्टी लिनु पर्यो, पैसा पनि खर्च भयो। त्यो सब कुरा चाहिँ यसले एकीकृत हुँदा फाइदा भएको छ। तर अब एकीकृत चाहिँ समयमा भइदियो भने समयमा हुनु चाहिँ जरुरी छ। एउटा क्यालेन्डर राख्नुपर्छ, यो क्यालेन्डर हुनुपर्छ। क्यालेन्डर भयो भएन यो एमइसीबाट विश्वविद्यालय अनुदानबाट चाहिँ मोनिटर हुनु पर्यो। हरेक वर्ष 2 लाख विद्यार्थी 12 कक्षा पास हुन्छन् भने उच्च शिक्षा अध्ययनका लागि 1,10,000 भन्दा बढीले वर्षेनी वैदेशिक अध्ययन अनुमति पत्र लिने गरेका छन्। समयमै भर्ना प्रक्रिया सुरु गरी स्तरीय शिक्षा दिन सके ती विद्यार्थी स्वदेशमै रहने वातावरण तयार पार्ने उद्देश्यले राष्ट्रिय शैक्षिक क्यालेन्डर तयार पारिएको छ। तर यसको कार्यान्वयन चुनौतीपूर्ण रहेको विश्वविद्यालयका उपकुलपतिहरूले बताएका छन्। यसका लागि राजनीतिक प्रतिबद्धता आवश्यक रहेको उनीहरूको भनाइ छ। यो क्यालेन्डरलाई फलो गर्नलाई चाहिँ पोलिटिकल कमिटमेन्ट गर्ने कुराहरू हामी सँगै हिँड्नुपर्छ। पोलिटिकल कमिटमेन्ट बिना यो क्यालेन्डर फलो हुन सक्दैन, विद्यार्थीका कमिटमेन्ट बिना यो क्यालेन्डर फलो हुन सक्दैन। यो सबै एउटै क्यालेन्डर बनाउनु अत्यन्तै उपयुक्त छ र त्यसो हुँदाखेरि चाहिँ विद्यार्थी आफ्नो अनुकूल समयमा अनुकूल कलेजमा अनुकूल ठाउँमा विद्यार्थी भर्ना हुनेछन्। किन पोलिटिकल पार्टीहरूले चाहिँ नि विश्वविद्यालयमा हामी राजनीतिक हिसाब किताबबाट हस्तक्षेप गर्दैनौँ अथवा गर्न दिँदैनौँ अथवा चाहिँ बन्द हडताल चाहिँ नि राजनीतिक कार्यालय हुन दिँदैनौँ, हाम्रा सङ्घ सङ्गठन चाहिँ तपाईँको त्यहाँ हुँदैनन्, यति भन्न चाहिँ किन नसक्ने? शैक्षिक क्यालेन्डरमा एकरूपता नहुँदा शैक्षिक गुणस्तरमा समेत ह्रास आउनुका साथै अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको उच्च शिक्षाको विश्वसनीयता समेत गुमिरहेको छ। यसलाई जोगाउन पनि शैक्षिक क्यालेन्डरको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले पानी वितरण गर्ने 24 घण्टे कार्यतालिका बनाउँदा उपत्यकावासीलाई पानी भर्नै सकस भएको छ।
केयुकेएलले आफ्नो ट्याङ्कीको क्षमता कम भएको भन्दै कहिले मध्यरातमा त कहिले दिउँसो पानी वितरणको कार्यतालिका बनाएको छ। तर उसले बनाएको कार्यतालिका अनुसार न धारामा पानी आउँछ न उपभोक्ताको हैरानी कम भएको छ। केयुकेएलको महाङ्काल चौर पानी वितरण केन्द्रबाट मङ्गलबार बिहान 4 बजेदेखि 10 बजेसम्म ठमेल, ज्याठा, केशर महल लगायतका ठाउँमा पानी वितरण गर्ने कार्यतालिका थियो। कार्यतालिका अनुसार उपभोक्ता बिहानै पानी भर्न उठे तर केहीको धारामा पानी नै आएन। कतिखेर पानी थाहा भयो, हिजो दिउँसो पानी थिएर छोडेको छैन। दिउँसो कति बजी छोड्यो भने चाहिँ तपाईँको 3 बजी 3:30 बजी छोडेको त्यो पानी तपाईँको थाहा भयो भने जुन तपाईँको त्यो पानी त्यहाँ ढल चुहिरहेको थियो, पाइप लिकेज भएर थियो, त्यहाँबाट पानी आउने थाहा भयो। भोलि आउने विचार थियो, अहिले अब थाहा पायो त भरेर आएछ। त्यसो त केयुकेएलले आफ्नो कार्यालय र सम्बन्धित शाखाको फेसबुक पेजमा सार्वजनिक गर्ने तालिका अनुसार यी ठाउँमा मात्रै होइन अन्यत्र पनि उस्तै समस्या छ। कार्यतालिका हेरेर पानी भर्न तयार भएर बसेका उपभोक्ता दिनदिनै जसो निराश हुने गरेका छन्। त्यति मात्रै होइन, केयुकेएलले पानी वितरण गर्ने कार्यतालिका पनि दिनै पछि फरक बनाएको छ। कहिले बिहान 4 बजे त कहिले राति 12 बजे अनि कहिले दिउँसो 12 बजे पानी वितरण गर्ने कार्यतालिका उसको छ। तर उसले बनाएको कार्यतालिका अनुसार उपभोक्ताको धारामा पानी नै आउँदैन। रातको समयमा पानी आउने कार्यतालिका भए दिउँसो आउने र दिउँसोको भए रातमा आउने गरेको गुनासो उपभोक्ताको छ। आज त 3 बजे उठेर थापे अनि 4 बजेसम्म थापिसकेर अनि अहिले भर्खर सुक्यो पानी। अब त्यो सिस्टम चाहिँ केयरले छ, त्यो लथालिङ्ग छ। यो केएल र त्यो त पहिला खानेपानी ऊ थियो नि, विभाग थियो नि, त्यो विभागले गरेर यो केयुकेएलले गरेमा के अन्तरै देखिँदैन। सेड्युलमा हेरौँ त भनेर हेरेको राति 10 बजेसम्म बस्दा त्यहाँबाट आउँदैन, 11 बजे भन्छ है। त्यहाँ फोन गर्दा पनि पानी नै नआएको भने रातभरि कुरेर बस्दै लास्टमा आउँदै आएन। मेलम्ची नियमित हुँदा 2 दिन बिराएर पानी वितरण गर्ने केयुकेएलले अहिले 1 सातादेखि 10 दिनभित्रमा एक ठाउँमा एक पटक पानी पठाउने कार्यतालिका बनाएको छ। तर त्यही कार्यतालिका अनुसार पनि पानी पठाउन सकेको छैन। उपत्यकामा अहिले 43 करोड लिटर पानीको माग छ, तर खानेपानी लिमिटेडले दैनिक करिब 25 करोड लिटर मात्रै वितरण गर्छ। अब बर्खा लागेपछि मेलम्चीको पानी अनिश्चित छ। मेलम्चीको पानी आउँदा समेत कार्यतालिका मिलाउन नसकेको केयुकेएलले अब 12 करोड लिटर पानीले उपत्यकावासीको माग धान्नु पर्नेछ, जसका कारण पानी वितरणको कार्यतालिका झनै लथालिङ्ग हुने देखिन्छ। तर केयुकेएलले रिजर्भ ट्याङ्कको सीमित क्षमता हुँदा रातमा समेत पानी वितरण गर्नुपर्ने बाध्यता रहेको भन्दै पन्छिने गरेको छ। हाम्रो पानी विभिन्न स्रोतबाट हामी पानी कलेक्सन गर्छौँ। पानी कलेक्सन भइसकेपछि जब पानी भरिन्छ हामीले विभिन्न क्षेत्रमा चाहिँ वर्गीकरण गरेर बाँडिरहेका छौँ त्यसलाई पानीलाई। त्यो गर्ने क्रममा चाहिँ कसैको बेलामा बिहानमा पर्छ, कसैको चाहिँ दिउँसो पर्छ, कसैको साँझ पर्छ र धेरै मध्यरातमा त हामी सप्लाई गर्दैनौँ, सकभर त्यो प्रयास गर्दैनौँ। केयुकेएलका 9वटा पानी वितरण केन्द्र छन्। उसले मेलम्चीको 17 करोड लिटर पानी थपेपछि ट्याङ्की थप्न सकेको छैन, जसले उपभोक्ताले जुनसुकै बेला पानी भर्नुपर्ने शास्ति भोग्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधन प्रवेश निषेध गरेको छ। बसन्तपुर सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले सम्पदा क्षेत्रभित्र सवारी साधन प्रवेशलाई निषेध गरेको हो। अब सम्पदा क्षेत्र जाने पर्यटकले न्युरोड, विशाल बजार लगायत अन्य ठाउँमा सवारी पार्किङ गर्नुपर्नेछ। बसन्तपुरको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक रहेकाले प्रवेशमा रोक लगाइएको महानगरको भनाइ छ। देशभरका अतिरिक्त हुलाक कार्यालय खारेज गर्ने सरकारको निर्णयले 10,853 जनाको रोजगारी खोसिएको भन्दै हुलाकका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। हुलाकलाई प्रविधि मैत्री बनाएर सञ्चालन गरिनुपर्ने उनीहरूको माग छ। न्यून तलबमा घर दैलोसम्म चिठीपत्र पुर्याउने 10,853 जना कर्मचारीहरू अहिले सडकमा उत्रिएका छन्। 77 वटै जिल्लाका 3074 अतिरिक्त हुलाकमा कार्यरत कर्मचारीहरूले कहिले जिल्ला हुलाक कार्यालय त कहिले सिडिओ कार्यालय अगाडि धरना दिने गरेका छन्। जेठ 15 गतेको बजेट भाषण मार्फत सरकारले अतिरिक्त हुलाक कार्यालय खारेजीको घोषणा गरेपछि कर्मचारी आन्दोलित बनेका हुन्। अब हामीहरू त अब यो देशको नागरिक जस्तो महसुस
गर्न सकिराखेको छैन किनकि हाम्रो सरकारले पटक पटक भन्दै आएको छ कि हामीहरू यही देशमा रोजगारी सृजना गर्छौँ तर हाम्रो देशमा रोजगारी सृजना जुन रोजगारी गरिराख्नु भएको व्यक्तिहरूले आज सरकारले खारिज गरेको छ। आन्दोलनमा उत्रिएका कर्मचारीहरू अन्य कुनै विकल्प नै नदिई सेवाबाट हटाइने निर्णयलाई अन्तर्राष्ट्रिय श्रम सम्झौता र नेपालको प्रचलित श्रम ऐनको विपरीत भएको गुनासो गर्छन्। राष्ट्रिय अर्थतन्त्रमा आएको सङ्कट टार्ने नाममा सरकारले न्यून वेतनमा काम गर्ने कर्मचारीको रोजीरोटी खोसेको उनीहरूको आरोप छ। उचित रूपमा चाहिँ सेवा सुविधा दिलाएर चाहिँ जानु पर्यो, के अरे राज्यले त्यो नीति ल्याउनु पर्यो भन्ने खालको नै मुख्य उद्देश्य चाहिँ हाम्रो त्यो हो। घाँस र कपास पनि टुटाइदिनु भयो सरकारले, संसार मन्त्री र अर्थमन्त्री। हाम्रो दुःख कहाँको? सरकारको निर्णयले आन्दोलित बनेका कर्मचारीले अतिरिक्त हुलाकको स्तर उन्नति र आधुनिक व्यवस्थापन गर्नुपर्ने माग गर्दै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। पहिले जस्तो डाकरेखा पनि अहिले हुँदैन हैन, यातायातको साधनहरू प्रयोग गरेर चाहिँ हामीले यो सामानहरू चिठीपत्रहरू चलाउन सक्ने अवस्था भयो। त्यसकारणले हरेक पालिकामा रहेको हुलाकलाई कस्तो लजिस्टिक दियो भने हाम्रो सेवा प्रवाह सरल हुन्छ हैन, आधुनिक पनि हुन्छ। अनि त्यसमा आइटीको कुरा पनि जोडिएला हैन, कम्प्युटर लगायतका सामग्रीहरू पनि जोडिएला। यी कुराबाट साङ्गोपाङ्गो रूपमा होलसम रूपमा चाहिँ हामीले सोचेका छौँ। 50, 60, 70 वर्षको पनि हुनुहुन्छ नि त्यहाँ हैन, उहाँहरूलाई सुरुमा खुसी बनाएर पठाउने काम हुन्छ। अरूलाई चाहिँ पालिका हुलाकमा एडजस्ट गर्ने सम्भावना भएसम्म हामीले बेरोजगार बनाउने लाइनबाट सोच्दैनौँ। तर मूल कुरा चाहिँ एक पालिका एक हुलाक हो अनि हुलाकलाई चाहिँ सुधारसहित सञ्चालन हो। नेपालमा 2024 सालमा अतिरिक्त हुलाक स्थापना भएको थियो भने 2034 सालमा नियमावली बनाएर कर्मचारी भर्ना गर्न थालिएको हो। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरे र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अर्थ र विकास। चालु आर्थिक वर्षको हालसम्म 40 वटा कम्पनीले शेयर निष्कासनको अनुमति पाएकोमा 29 वटाले जारी गरिसकेका छन्। बाँकी 11 वटा कम्पनीको शेयर तत्काल जारी हुने भएको छ। 11 वटा कम्पनीको 11 अर्ब 79 करोड रुपैयाँ बराबरको 3 करोड 79 लाख किता शेयर जारी हुन लागेको हो। नेपाल धितोपत्र बोर्डका अनुसार सिटिजन लाइफ इन्सुरेन्स र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले आज सर्वसाधारण तथा कर्मचारीलाई शेयर निष्कासनको अनुमति पाएका छन्। सिटिजनले प्रति किता 244 रुपैयाँका दरले 1 करोड 12 लाख किता शेयर बिक्रीको अनुमति पाएको छ। त्यस्तै सन नेपाल लाइफले 239 रुपैयाँका दरले 96 लाख किता बिक्रीको अनुमति पाएको छ। अनुमति पाएर सर्वसाधारणलाई शेयर जारी गर्न बाँकी रहेको कुथेली बुखारी जलविद्युत आयोजनाको शेयर 26 गतेदेखि बिक्री खुला हुनेछ। तर कम्पनीको प्राथमिक शेयर पाउन भने निकै कठिन हुँदै गएको छ। अहिलेसम्म 57,29,000 डिम्याट खाता खुलेका छन् भने 48 लाख मेरो शेयर एपका प्रयोगकर्ता छन्। शेयरमा बढ्दै गएको आकर्षणसँगै आवेदन दिनेहरू बढ्दा न्यून विद्यार्थीहरूले लगानी गरेर चाहिँ आफ्नो स्कुलको फी, कलेजको फीहरूसम्म पनि उठाउन सक्ने, खर्च धान्न सक्नेसम्म अवस्था थियो केही समय अगाडिसम्म। अहिले आवेदनकर्ताहरूको सङ्ख्या अलिकति बढेको कारणले गर्दाखेरि आइपिओ पर्ने सम्भावना चाहिँ न्यून छ। तर के भने पर्यो भने त्यसमा घाटा हुने सम्भावना चाहिँ यदा कता 2-4 वटा कम्पनी जसले तपाईँको ब्यालेन्स सिटहरू अध्ययन नगरिकन हैन, कम्पनीका तथ्यगत कुराहरू नहेरिकन, फन्डामेन्टल स्टडी नगरिकन लगानी गरेका कम्पनीहरूमा चाहिँ घाटा बेहोर्नु पनि पर्यो होला। आज मात्रै 3 स्टार हाइड्रो पावरको सर्वसाधारणलाई शेयर बाँडफाट भएको छ। 6,13,162 किताको निष्कासनमा 10,21,198 ले आवेदन दिएका थिए, जसमा 61,316 ले मात्रै 10 किताका दरले शेयर हात पारेका छन्, जहाँ 9,59,000 को हात रित्तो भएको छ। त्यसैगरी शेयर जारी गर्न अहिले 14 कम्पनीले प्रक्रिया अघि बढाएका छन्। पहिलो चरणको अध्ययन सकिएका 7 वटा कम्पनीको दोस्रो चरणको अध्ययन धितोपत्र बोर्डले थालेको छ। 1 वर्षभित्रै भारतीय आयल निगम आइओसीलाई 24 अर्ब रुपैयाँ तिरेर बक्यौता मुक्त भएको नेपाल आयल निगमले स्वचालित मूल्यमा जान भने आनाकानी गरेको छ।
चर्को आलोचनापछि हिजो मात्रै निगमले पेट्रोलियम पदार्थको मूल्य केही समायोजन गरेको थियो। त्यति गर्दा पनि निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 61 पैसा, डिजलमा 9 रुपैयाँ 2 पैसा, मट्टीतेलमा 23 रुपैयाँ नाफा छ। त्यस्तै आन्तरिकतर्फको हवाई इन्धनमा 25 रुपैयाँ 36 पैसा र बाह्यतर्फको हवाई इन्धनमा 42 रुपैयाँ 62 पैसा फाइदा छ। विगतमा निगमको घाटाको 50% भन्दा बढी हिस्सा ओगट्ने खाना पकाउने ग्यासमा समेत यसपटक निगम नाफामा गएको छ। जुलाई 1 को नयाँ मूल्य अनुसार खाना पकाउने ग्यासमा निगमलाई 10 रुपैयाँ 73 पैसा नाफा छ। पेट्रोलियम पदार्थमा 15 दिनमा निगमलाई 1 अर्ब 11 करोड नाफा छ। आयल निगम नाफा गर्ने संस्था नभए पनि नाफा खोज्दा त्यसको भारको भुक्तामा परेको छ। दिनु पर्यो नि, जस्तै अब उताबाट कच्चा पदार्थको मूल्य घटेर आछ, त्यही अनुसारले वितरण गर्नु पर्यो, जनतालाई सेवा गर्नु पर्यो, अलिकति राहत दिनु पर्यो नि। यो तेलले गरेर सबै महँगी बढेको छ। सबै घटाओस् भन्ने पनि होइन, उसलाई 8 रुपियाँ नाफा भएको ठाउँ 3 रुपियाँ जनतालाई सहुलियत गरेर 5 रुपियाँ राखेको भए पनि हामीले भन्ने ठाउँ त केही थिएन नि, होइन। अब त्यो बाँकी कुरा अब सरकार ठाउँमा मान्छे पुगेको छन्, सरकार छन् त छ, अब कहाँ छ। आयल निगममा हाकिमहरू टनक्क भर्छन् खाएर, झन् अब त्यो संस्था त एउटा त त्यो नाफा गर्ने संस्था होइन नि त, जनतालाई सेवा गर्ने संस्था हो। त्यो एउटा राम्रो दिनु पऱ्यो, सबै सेवा दिनु पऱ्यो जनतालाई, अनि पो खुसी हुन्छ। अनि दुःखमाथि झन् दुःख, जब महँगो एकैचोटि बढाउने, घटायो भने अलिक थोरै घटाउने। तर निगम भने विभिन्न कोष र सरकारसँग लिएको करिब 33 अर्बको दायित्व बाँकी नै रहेकोले उपभोक्ताको माग अनुसार मूल्य समायोजन गर्न नसकेको बताउँछ। निगमले 1 वर्षमा आईओसी र राष्ट्रिय वाणिज्य ब्याङ्कको गरी 31 अर्ब ऋण चुक्ता गरेको छ। 5% ब्याजमा सरकारसँग लिएको 7 अर्ब ऋण तिर्न बाँकी छ। विक्रेता तथा हवाईजहाज कम्पनीहरूको धरोटीको विषय छ, जुन धरोटीको जुन व्यवस्था छ त्यसको पनि लगभग 2 अरब रुपियाँ चाहिँ त्यो समयमा निकालिएको अवस्था छ। भन्दाखेरि अलि अर्को मूल्य स्थिरीकरण कोषमा चाहिँ हामीले अघि पनि मैले भने बिक्री भएको टोटल पेट्रोलियम पदार्थको 1% भनेपछि त्यसको लगभग 21 अरब 60 करोड रुपियाँ चाहिँ त्यसबाट पनि त्यो चाहिँ सञ्चित निकालिएको अवस्था छ। 6 अर्ब 45 करोड रुपियाँ चाहिँ हामीले नेपाल सरकारको ऋण तथा ब्याज छ हामीसँग। भन्दाखेरि त हामीसँग अहिले पनि दायित्व के हो भने 33 अरब 26 करोडको हामीसँग दायित्व छ। अहिले नेपाल आयल निगमले नेपाल सरकारलाई पेट्रोलमा 61 रुपैयाँ 98 पैसा, डिजलमा 44 रुपैयाँ 28 पैसा, मट्टीतेलमा 30 रुपैयाँ 78 पैसा, हवाई इन्धन आन्तरिक 19 रुपैयाँ 61 पैसा र खाना पकाउने ग्यासमा 281 रुपैयाँ 58 पैसा कर तिर्ने गरेको छ। निगमले यो वर्ष सरकारलाई 1 खर्ब 9 अर्ब रुपैयाँ राजस्व बुझाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशले लगाउँदै आएको प्रतिबन्ध र उत्तेजनाहरू विरुद्ध रुस अडिग रहने दृढता व्यक्त गरेका छन्। साङ्घाई सहयोग संगठन SCO को भर्चुअल शिखर सम्मेलनलाई सम्बोधन गर्दै पुटिनले वाग्नर विद्रोहका बेला देखाएको सहयोगका लागि संगठनमा सहभागी देशहरूलाई धन्यवाद दिएका छन्। निजी सैन्य कम्पनी वाग्नर ग्रुपको असफल विद्रोहपछि भर्चुअल नै भए पनि पुटिनले अन्तर्राष्ट्रिय मञ्चमा सम्बोधन गरेको यो पहिलो पटक हो। पुटिनले रुसी जनता अहिलेसम्मकै सबैभन्दा बढी एकताबद्ध रहेको दावी समेत गरेका छन्। आफ्नो सम्बोधन मार्फत पुटिनले रुस समर्थक विश्व नेताहरूलाई सत्तामा आफ्नो नियन्त्रण रहेको विश्वास दिलाउने प्रयास गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले टिप्पणी गरेका छन्। भिडियो कन्फरेन्सिङ मार्फत गरिएको शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको सहभागिता रहेको थियो। यस्तै शिखर सम्मेलनमा कजाकस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तानका नेताहरूका साथै इरानका राष्ट्रपति इब्राहिम रईसीको समेत सहभागिता रहेको थियो। यसअघि पर्यवेक्षक राष्ट्रका रूपमा रहँदै आएको इरान यसै सम्मेलनबाट संगठनको 9औं पूर्ण सदस्य बन्दैछ। बेलारुस, अफगानिस्तान र मङ्गोलिया पनि यसको पर्यवेक्षक राष्ट्रका रूपमा रहेका छन्। साङ्घाई सहयोग संगठनको अध्यक्षका लागि हैसियतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्मेलनको आयोजना गरेका हुन्। शिखर सम्मेलनको प्रारम्भ गर्दै प्रधानमन्त्री मोदीले आतंकवादी गतिविधि विरुद्धको लडाईँमा दोहोरो मापदण्ड अपनाउन नहुनेमा जोड दिएका थिए। त्यस्तै चिनिया राष्ट्रपति सीले संगठनलाई थप बलियो बनाउन सामूहिक प्रयासमा जोड दिएका थिए। राजनीतिक, आर्थिक तथा सुरक्षा सहयोग संगठनका रूपमा सन् 2001 मा स्थापना भएको साङ्घाई सहयोग संगठनको मुख्य ध्येय युरेसिया क्षेत्रमा पश्चिमा प्रभावलाई बढ्न नदिनु हो।
काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष तथा सचिवहरूले नागरिकता सम्बन्धी संशोधित कानुन अनुसार सिफारिस गर्न समस्या भएको भन्दै कानुनी स्पष्टताको खाँचो रहेको बताएका छन्। कानुन बमोजिम सिफारिस गर्दा पनि जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीलाई फकाइदिने गरेको वडा अध्यक्षहरूले आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षहरूले संशोधित कानुन अनुसार सिफारिस सहज बनाउने गरी सूचना जारी गर्न गृह मन्त्रालयलाई सुझाव दिएका छन्। नागरिकताका लागि जिल्ला प्रशासन कार्यालयमा सिफारिस गरेर पठाएका सेवाग्राही फेरि वडामै अर्को सिफारिसका लागि फर्केर आउँदा दुःख पाएको उनीहरूले बताए। नागरिकता विधेयक संशोधन भएर आइसकेपछि अहिले कस्तो कस्तो प्रकारको चाहिँ नागरिकता हामीले चाहिँ सिग्नेचर गरेर भन्नुहोस् न। योभन्दा पहिले त हामी सिग्नेचर गरेकै आएको नि, 6 वर्ष भइसक्यो सिग्नेचर गरेर आएको। अबको चाहिँ यो 4-5 दिनभित्र आएकोमा हामी नागरिक सिग्नेचर गरेका छौँ। विधेयक यदि पास भएर अब सबै आइसकेका छ भने त जिल्ला प्रशासन कार्यालयले यो अवस्थामा दिन सकिन्छ भनेर स्पष्ट व्याख्या गरेर नोटिस गरिदियो भनेदेखि सबैलाई सजिलो हुन्छ। सबैले बुझेको कुरा यो हरेक इन्डिभिजुअल प्रब्लम पनि कति थरी हुन्छ, 1000 थरी त हुँदैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने वडा तहबाटै सबै प्रक्रिया पुर्याएर सेवाग्राहीलाई पठाउन आग्रह गरेको छ। पूर्व प्रशासकले भने वडा कार्यालयले सिफारिस गर्दा सतर्कता नअपनाएमा गलत व्यक्तिको सिफारिस हुन सक्नेतर्फ सजग रहन सुझाव दिएका थिए। जनताको सबैभन्दा नजिकको सरकार हो, त्यो सरकारले त्यो जनताको बारेमा सबै कुरा बुझेर सिफारिस गर्नुपर्छ र उसले बुझ्नको लागि आफूलाई चाहिने सबै कुरा लिखित मौखिक मुजुरका घर सबै बुझ्न पाउनुपर्छ। जसरी जनताले सबै समस्या सरकारसँग राख्छ, सरकारले पनि त्यहाँसम्म बुझेर गर्नुपर्छ। यो कुरामा हजुर आफू कन्फिडेन्ट हुनुपर्छ। हामी नागरिकता नियमावली हेरौँ त, त्यो नियमावलीको नियमहरू हेरौँ अनि होइन सिडिओ साहब, साग सिडिओ साहब, अफिसर साहब, फलानु सुब्बा साहब, तपाईँले त यी चिज चाहिन्छ भन्नुभयो, नियममा त यति भए पुग्ने रहेछ भनेर हामीले कहिले भन्छौँ। त्यहाँको स्टाफले हुँदैन भन्दै ठोकेर कहाँ जाने, वार्ड अध्यक्ष कहाँ जाने, त्यहाँबाट पनि भएन मिडिया कहाँ जाने, त्यहाँ पनि भएन अख्तियारमा राष्ट्रिय सतर्कता केन्द्रमा जाने। नागरिकता सिफारिसका लागि आएका सेवाग्राहीको समस्या समाधान गर्न अप्ठ्यारो परेको भन्दै वडा अध्यक्षहरूले महानगरपालिकाको ध्यानकर्षण गराएपछि छलफल गरिएको हो। नागरिकता सम्बन्धी नियमावली नआउँदा बुबाको पत्ता नलागेका र गैर आवासीय नेपालीको नागरिकता बन्न सकेको छैन। धूमपान तथा सुर्तीजन्य पदार्थको अन्तशुल्कको विषयलाई लिएर स्वास्थ्य र अर्थ मन्त्रालय बीच विवाद देखिएको छ। स्वास्थ्य मन्त्रालयले कम्तीमा 25% यस्तो कर स्वास्थ्य कर कोषमा जम्मा गर्नुपर्ने भए पनि अर्थले निकै कम मात्र दिने गरेको आरोप लगाएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन सम्बन्धी नियमावली अनुसार स्वास्थ्य कर कोषमा जम्मा गरिएको रकम धूमपान तथा सुर्तीको उपभोगबाट उत्पन्न रोगको रोकथाम, नियन्त्रण, निदान, उपचार तथा अनुसन्धानमा खर्च गर्नुपर्छ। तर स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सुर्तीजन्य पदार्थमा वार्षिक 6 अर्बभन्दा बढी कर उठ्ने गरे पनि आफूहरूले 40 करोड मात्र पाउँदै आएको दावी गरे। कुल करको 25% स्वास्थ्य कर कोषमा जम्मा नगरी अर्थ मन्त्रालयले अन्यत्र खर्च गर्ने गरेको आरोप मन्त्री बस्नेतको छ। अर्थ मन्त्रालयले स्वास्थ्यलाई कसरी हेरिरहेको अवस्था छ भने सुर्तीजन्य पदार्थमा उठेको ट्याक्स वार्षिक 6 अरबभन्दा बढी उठिरहेको छ। त्यो 6 अरबमा पनि स्वास्थ्य मन्त्रालयलाई जम्मा 40 करोड पैसा दिइरहेको अवस्था रहेछ। यो चाहिँ अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालयको नाउँमा सुर्तीजन्य पदार्थको नाउँमा काटिएको ट्याक्स त्यसरी अन्यत्र लानु त्यो उपयुक्त होइन। त्यो कुरा मैले मन्त्री परिषदको बैठकमा भनेको छु। अर्थ मन्त्रालयले भने कुनै एक क्षेत्रबाट उठेको राजस्व त्यही क्षेत्रमा मात्र खर्च गर्नुपर्छ भन्न नहुने बताएको छ। राज्यको विभिन्न दायित्व भएकाले कुनै पनि मन्त्रालयले भने अनुसार रकम दिन नसकिने उसको भनाइ छ। अहिले धुम्रपान सुर्तीका विरुद्धका प्रचार कार्यक्रमहरू प्रस्ताव गर्नुभएको हुन्छ, त्यो कार्यक्रममा हामी पैसा दिन्छौँ होइन। अरू क्यान्सर रोगका उपचारहरूको विभिन्न क्यान्सर हस्पिटलहरू छन्, त्यसलाई हामी अनुदान दिन्छौँ। इक्विपमेन्टमा किन्न पैसा दिइरहेका छौँ। त्यो त रिक्वायरमेन्ट अनुसार सरकारको विनियोजनको माध्यमबाट दिने पैसा उहाँहरूले कार्यक्रम प्रस्ताव गर्नुहुन्छ, त्यसमा छलफल हुन्छ, छलफल अनुसारलाई यति गर्ने भन्ने हुन्छ होइन। अब कुनै बेला चाहिँ कोभिडको बेलामा चाहिँ स्वास्थ्य मन्त्रालय बजेट 1 खरबभन्दा माथि पुग्यो, अहिले अलिकति घट्यो, 80-85 अर्ब अहिले पनि स्वास्थ्य मन्त्रालयको बजेट छ भनेपछि स्वास्थ्य मन्त्रालयले 80-85 अर्बको राजस्व उठाएको हो त।
नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा 15 देखि 49 वर्ष उमेर समूहका 5% महिला र 28% पुरुषले कुनै न कुनै प्रकारको सुर्तीजन्य पदार्थको प्रयोग गर्छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सुर्तीजन्य पदार्थको प्रयोगका कारण हुने क्यान्सर, मुटु लगायतका रोगको निदान, उपचार र निर्वाह भत्ता गरी वार्षिक 6 अर्ब भन्दा बढी खर्च हुन्छ। स्वास्थ्य मन्त्रालयलाई चालु आर्थिक वर्ष सरकारले 83 अर्ब 79 करोड विनियोजन गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप छनौट प्लेअफमा नेपाल आयरल्यान्डसँग 2 विकेटले पराजित भएको छ। नेपाल टेस्ट राष्ट्र विरुद्ध जित नजिक पुगे पनि असफल भएको हो। जिम्बाब्वेको ताकाचिन्ना स्पोर्ट्स क्लबमा पुरै 50 ओभर खेलेको नेपालले 9 विकेटको क्षतिमा 268 रन बनायो। टिमको सुरुवात भने खराब रह्यो। ओपनर कुशल भुर्तेल 8 र ज्ञानेन्द्र मल्ल 7 रनमा आउट भए। तेस्रो विकेटका लागि अर्का ओपनर अर्जुन साउद र कप्तान रोहित पौडेलले 50 रनको साझेदारी गर्दै इनिङ्स उकासे। अर्जुनले 39 रन बनाउँदा कोटिस कम्परको बलमा ग्यारेथ डेलानीले क्याच मिस गरेका थिए। तर 48 रन बनाएपछि अर्जुन चौथो विकेटको रूपमा पेभिलियन फर्किए। भीमसारकी 20 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरीले खाता खोल्न सकेनन्। कुशल मल्लले 30 बलमा 44 रन हाने। 8औं विकेटका लागि सन्दीप लामिछाने र गुलसन झाबीच 80 रनको कीर्तिमानी साझेदारी भयो। यो नेपालले ओडिआईमा 8औं विकेटका लागि गरेको ठूलो साझेदारी हो। प्लेअफमै युएई विरुद्ध दिपेन्द्र सिंह ऐरी र सन्दीपले बनाएको साझेदारीको रेकर्ड 2 दिनपछि तोडिएको हो। सन्दीप 32 रनमा आउट हुँदा गुलसनले 42 बलमा 57 रनको अभिजित पारी खेले। किशोर महतो 1 रनमा अभिजित रहे। जवाफी ब्याटिङ गरेको आयरल्यान्डलाई सुरुवातमा नेपालले दबावमा राख्यो। हेरी टेक्टरले 60 र कम्परले 62 रन बनाएपछि टेस्ट टिम बलियो स्थितिमा पुगेको थियो। यी दुईको विकेट पतनसँगै नेपाल खेलमा फर्कियो। तर ग्यारेथ डेलानीले राम्रो फिनिस गरे। अन्तिममा ग्यारी मेकार्थीले गुलसन झालाई चौका हान्दै आयरल्यान्डलाई जित दिलाए। नेपालले आयरल्यान्डसँग पहिलो ओडिआई खेलेको हो। नेपालले आयोजक टिम मलेसियालाई 221 रनले हराउँदै एसिसी मेन्स अन्डर 16 इस्टर्न जोन कपको उपाधि जितेको छ। फाइनलमा नेपाली किशोर टिमले मलेसियालाई 31 रनमै अल आउट गर्यो। मलेसियाको बायोमास ओभरमा नेपाल टस जितेर पहिले ब्याटिङमा आएको थियो। नरेन भट्टको शतकीय इनिङ्समा नेपालले 35 ओभरमा 8 विकेट गुमाएर 252 रनको विशाल योगफल बनायो। जारी प्रतियोगितामा नेपालले बनाएको यो दोस्रो उच्च स्कोर हो। यसअघि समूह चरणको खेलमा थाइल्यान्ड विरुद्ध 269 रनको पारी खेलेको थियो। मलेसिया विरुद्ध नेपालले 41 रनमा पहिलो विकेट गुमायो। सूर्यान्शु कोइराला 18 रनमा आउट भएका थिए। त्यसपछि आएका नरेशले 20 पटक ब्याटिङ गरे। उनले 5औं विकेटका लागि सन्तोष यादवसँग मिलेर 114 रनको साझेदारी गरी टिमलाई ठूलो योगफलतर्फ डोहोर्याएका हुन्। नरेशले 89 बलमा 112 रनको अभिजित पारी खेले। उनले 10 चौका र 2 छक्का प्रहार गरेका थिए। नीरज कुमार यादवले 47, सन्तोषले 26 रन बनाए। जवाफी ब्याटिङमा आएको मलेसिया नेपालको धारिलो बोलिङ सामु निरीह बन्यो। मोहम्मद अक्रमले बनाएको 10 रन मलेसियाका लागि व्यक्तिगत उच्च स्कोर रह्यो। बाँकी खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। नेपालका अभिषेक तिवारी एक्लैले 5 विकेट झारे। 6 ओभर बोलिङ गरेका उनले मात्र 7 रन खर्चिए। सन्तोष यादवले 3, सागर गैरे र अशोक धामीले 1-1 विकेट लिए। एसिसीले यसअघि इस्टर्न रिजनको नाममा आयोजना गरेको प्रतियोगितामा नेपाल 2017 र 2019 मा पनि च्याम्पियन बनेको थियो। जिम्बाब्वे आइसिसी विश्वकप छनौटको सुपर 6 बाट बाहिरिएको छ। स्कटल्यान्डसँग 31 रनले पराजित भएपछि जिम्बाब्वे विश्वकपमा छनौट हुन असफल भएको हो। जिम्बाब्वे विश्वकप छनौटबाट बाहिरिने दोस्रो टेस्ट राष्ट्र हो। यसअघि वेस्ट इन्डिज छनौटबाट बाहिरिसकेको छ। क्विन्स स्पोर्ट्स क्लबमा घरेलु टोलीले टस जितेर स्कटल्यान्डलाई ब्याटिङको निम्तो दिएको थियो। स्कटल्यान्ड 50 ओभरमा 8 विकेट गुमाउँदै 234 रन बनाउन सफल भयो। माइकल लेक्सले सर्वाधिक 48 रन जोडे। ओपनर क्रिस्टोफर म्याकब्राइड 28, म्याथ्यू क्रस 38, ब्रेन्डन म्याकमुलेन 34 रनमा आउट भए। ब्याटिङमा मध्यम प्रदर्शन गरे पनि लेक्सले उत्कृष्ट फिनिस गरेपछि स्कटल्यान्ड चुनौतीपूर्ण लक्ष्य बनाउन सफल भएको थियो। जिम्बाब्वेका सेन विलियम्सले सर्वाधिक 3 विकेट लिए। जवाफी ब्याटिङ गरेको जिम्बाब्वेको सुरुवात राम्रो रहेन। पावर प्लेमै 4 विकेट गुमाएर कमजोर अवस्थामा पुगेको जिम्बाब्वेका लागि मध्यक्रममा रायन ब्रुलको 83 रनले सम्मानजनक स्थितिमा पुर्याएको थियो। वेस्ली मेदरभेरेले 43 रन बनाए। यो पराजयपछि सुपर 6 मा 6 अङ्क भएको जिम्बाब्वे तेस्रो स्थानमा झर्यो। अब विश्वकप खेल्ने अर्को एक टिमको टुङ्गो स्कटल्यान्ड र नेदरल्यान्ड बीचको खेलले लगाउनेछ। अब साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्ग। साफ च्याम्पियनसिपको फाइनलमा भारत र कुवेत बीचको खेल जारी छ। पहिलो हाफमा दुवै टिमले 1-1 गोल गरेका छन्।
बेङ्गलोरको कान्तिरोबा रङ्गशालामा भइरहेको खेलमा भारत विरुद्ध आमन्त्रित टिम सुरुवातदेखि हावी देखिएको थियो। 14औं मिनेटमा कुवेतले डेडलक तोडेको हो। अब्दुल्लाह अल ब्लाउसीको क्रसमा पेनाल्टी क्षेत्र नजिकै अनमार्क रहेका सबिब अल खाल्दीले गोल गरे। 1-0 ले पछि परेपछि भने भारतले दबाव सृजना गर्यो। 38औं मिनेटमा घरेलु टोली बराबरी गोल गर्न सफल भयो। लाली एन्जुएला चान्टेले बराबरी गोल फर्काएका हुन्। सुनिल छेत्रीको थ्रो बलमा अब्दुल समदले निकालेको क्रसमा उनी गोल गर्न सफल भए। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।